नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। जेठ 26 गतेदेखि दोर्दी खोला जलविद्युत कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराहरूको बारेमा छलफल गर्न जाँदैछौँ। त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, लगानीकर्ताहरूलाई त्यसले बोनस शेयर अर्थात् लाभांश वितरण गर्न सक्ने क्षमता छ कि छैन, त्यसको अर्निङ पर शेयर कति रहेको छ, प्रति शेयर नेटवर्थको अवस्था कस्तो रहेको छ, त्यसैगरी हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्नेछ, त्यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुँदा त्यसको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको बिचमा रहनेछ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा सामान्य जानकारी लिउँ। त्यसपछि हामी यसको आइपिओमा कति आवेदन दिँदै, कति आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, कति लगानीकर्ताहरूलाई आइपिओ पर्छ, वित्तीय अवस्था कस्तो रहेको छ भन्ने विषयमा बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडले बिहिबार अर्थात् जेठ 26 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि प्राथमिक शेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 18,96,66,600 रुपियाँ बराबरको 18,97,669 किता शेयर निष्कासनमा ल्याएको हो र सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल शेयरमध्ये 3% हुन आउने अर्थात् 56,930 किता शेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 5% हुन आउने अर्थात् 94,883 किता शेयर यसले सामूहिक लगानी कोषहरूका लागि छुट्याएर बाँकी रहने 17,45,856 किता शेयरको लागि मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाइने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। यसले जेठको 26 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। 18,97,66,600 रुपियाँ बराबरको चाहिँ यसले शेयर बिक्री खुल्ला गरेको हो र जस अन्तर्गत 100 रुपियाँ प्रति शेयर अङ्कित मूल्यमा 18,97,669 किता शेयर चाहिँ यसले निष्कासनमा ल्याएको छ र सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल शेयरमध्ये यसले 3%ले हुन आउने 56,930 किता शेयर चाहिँ कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। यो जुनसुकै कम्पनीले पनि जनरल पब्लिकहरूलाई ल्याउने बेलामा चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूका लागि चाहिँ शेयर छुट्याएर राख्ने गर्दछन् र त्यसैगरी सामूहिक लगानी कोषहरूलाई पनि नियमित रूपमा आइपिओमा कोटा छुट्याउने सिस्टम रहेको छ र यो कम्पनीले पनि सामूहिक लगानी कोषहरूको लागि चाहिँ 5%ले हुन आउने 94,883 किता शेयर चाहिँ छुट्याएको छ भने बाँकी रहेको 17,45,856 किता शेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। हाल यो कम्पनीको चुक्ता पुँजी 75,90,67,500 रुपियाँ रहेको छ र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई 10,54,26,000 रुपियाँ र सर्वसाधारणहरूलाई 18,97,66,900 रुपियाँ गरी कुल 29,51,52,900 रुपियाँ बराबरको शेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1,05,42,60,400 रुपियाँ चाहिँ पुग्न जानेछ। अहिले जम्मा 75,90,67,500 रुपियाँ रहेको रहेछ र यसले आयोजना प्रभावित र सर्वसाधारण लगानीकर्ताहरूका लागि चाहिँ वितरण गरेको आइपिओ पछाडि यसको चुक्ता पुँजी वृद्धि भएर 1,05,42,00,000 चाहिँ पुग्न जानेछ भनेपछि 1 अर्बभन्दा माथि नै पुँजी चाहिँ यसको पुग्ने देखिन्छ।
र त्यसैगरी अब हामी यसको आइपिओमा कसरी आवेदन दिन सकिन्छ त भन्ने विषयमा छलफल गरौँ। यो कम्पनीले निष्कासन गरेको सेयरमा हामीले जेठको 30 गतेसम्ममा आवेदन दिनुपर्ने हुन्छ। त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ असार 9 गतेसम्म म्याद थप हुनेछ। तर विगतका आइपिओहरूलाई हेर्ने हो भने यो कम्पनीमा पनि म्याद थप हुने सम्भावना रहेको छैन। त्यसैले हामीले जेठको 30 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ। र यो कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति किता न्यूनतम 100 रुपियाँका दरले न्यूनतम पनि 10 किता आवेदन दिनुपर्ने हुन्छ भने सोभन्दा बढीका लागि चाहिँ 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 17 लाख कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। न्यूनतम 10 किता भने अधिकतम 17 लाख कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। र अब कति किता आवेदन दिने भन्ने विषयमा हामी पछि अन्तिममा चाहिँ छलफल गर्नेछौँ। र यो कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क, त्यसैगरी वित्तीय संस्था र तोकिएका शाखा कार्यालयहरूबाट र मेरो सेयर मोबाइल एपबाट पनि हामीले आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ता सानिमा क्यापिटल लिमिटेड रहेको छ। र यो कम्पनीको रेटिङ हेर्ने हो भने यस कम्पनीले निष्कासन गरेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपिआइआर BB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने सङ्केत गर्ने गर्दछ। इक्रा नेपालले यो कम्पनीको आइपिओलाई 2078 फागुन 22 गते रेटिङ ग्रेड प्रदान गरेको थियो र उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षको अवधिसम्म रहनेछ। अर्थात् 2079 फागुनको 22 गतेसम्म चाहिँ फागुनको 21 गतेसम्म चाहिँ यसको रेटिङ रहनेछ र त्यस पछाडि फेरि रेटिङ गराउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनेछ। र अब हामी यो कम्पनीको बारेमा चाहिँ छलफल गरौँ, कम्पनी कस्तो हो भन्ने विषयमा। यो दोर्दीखोला जलविद्युत कम्पनी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2066 फागुनको 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वरमा रहेको छ भने कम्पनीको आयोजनाको कार्यालय र जलविद्युत उत्पादन केन्द्र भने लमजुङको साबिकको ढोडेनी, फलेनी र बन्सार गाविस हाल दोर्दी गाउँपालिकामा रहेको छ। कम्पनीले 8.8 मेगावाट क्षमताको रुदीखोला ए र 6.6 मेगावाट क्षमताको रुदीखोला बी गरी 2 जलविद्युत आयोजनाहरूको विकास गरी निर्माण कार्य सम्पन्न गरेको छ। कम्पनीले रन अफ रिभरमा आधारित 12 मेगावाटको दोर्दी 1 जलविद्युत आयोजनाको निर्माण गर्दै आइरहेको छ र आयोजनाको कुल लागत 2 अर्ब 69 करोड 44 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 45 लाख 33 हजार रुपियाँ रहेको कम्पनीले जनाएको छ। आयोजनाको साधारण लगानी फिर्ता अवधि 7.67 वर्ष र त्यसैगरी डिस्काउन्टेन्टमा लगानी फिर्ता अवधि 18.03 वर्ष रहेको छ। अब यसमा हामीले सरसर्ती हेर्ने हो भने रन अफ रिभर रहेको छ, यसमा कुनै पनि ड्याम लगाइएको छैन र बगेको पानीलाई नै यसले कुलो मार्फत लगेर विद्युत उत्पादन गर्ने गर्दछ। र त्यसैगरी यसको अलिकति प्रति मेगावाट लागत खर्च चाहिँ मलाई अरूको भन्दा अलिकति बेसी लाग्यो। यसले अहिले नयाँ निर्माण गर्दै आइरहेको अर्थात् निर्माणाधीन अवस्थामा रहेको यसको हाइड्रो पावरको चाहिँ अलिकति बढी नै लाग्यो। 22 करोड 45 लाख 33 हजार रुपियाँ रहेछ, त्यो चाहिँ अलिकति बेसी नै हो। कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि 22 करोड 45 लाख 33 हजार रुपियाँ चाहिँ खर्च गर्ने गरेको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसैगरी आयोजनाको साधारण लगानी फिर्ता अवधि चाहिँ 7.67 वर्ष रहेको छ भने डिस्काउन्टेन्टमा चाहिँ 18.03 वर्ष रहेको छ। र त्यसैगरी यसले चाहिँ अहिले 2 वटा जलविद्युत आयोजनाको विकास गरी निर्माण कार्य सम्पन्न गरिसकेको छ भने अर्को एउटा 12 मेगावाटको दोर्दी ए पनि यसले निर्माण गर्दै आइरहेको छ। त्यो पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको छैन। र यस कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यतर्फ हेर्ने हो भने कम्पनीले प्रबन्धपत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार जारी पुँजीको 28% अर्थात् 29 करोड 51 लाख 92 हजार 900 रुपियाँ बराबरको
29,51,929 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि यसले निष्कासनमा ल्याएको हो। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1,05,00,00,000 रुपियाँ पुग्नेछ र आइपिओ निष्कासन गरेर सङ्कलन भएको 29,51,92,900 रुपियाँ सेयरको रकम यसले दोर्दी 1 जलविद्युत आयोजनाको सिभिल, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल तथा ट्रान्समिसन लाइन निर्माण कार्यमा चाहिँ खर्च गर्ने जनाएको छ र 3 वर्षमा सञ्चित नाफा 19.5 करोड पुर्याउने यसले लक्ष्य लिएको छ। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्ममा सञ्चित नाफा 19,44,86,000 रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 2077-78 कम्पनीले 1,81,33,000 रुपियाँ नाफा आर्जन गरेको थियो भने चालु आर्थिक वर्ष 2078-79 भने कम्पनीले 5,55,19,000 रुपियाँ चाहिँ नाफा कमाउने प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 76-77 पनि कम्पनीले 1,72,84,000 रुपियाँ नाफा कमाएको थियो भने आर्थिक वर्ष 80-81 सम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 118 रुपियाँ 44 पैसा र प्रति सेयर आम्दानी 7 रुपियाँ 42 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 102 रुपियाँ 39 पैसा र प्रति सेयर आम्दानी 10 पैसा रहेको थियो। आयोजनाको कुल लागत 2,69,44,00,000 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22,45,33,000 रुपियाँ रहेको छ र यसको चाहिँ हामीले पुँजी संरचनाको बारेमा पनि हेर्नेछौँ। त्योभन्दा पहिला चाहिँ यसको ओपनिङ प्राइस रेन्जको बारेमा पनि केही सामान्य कुराकानी गरौँ। कुनै पनि कम्पनीको ओपनिङ प्राइस रेन्ज त्यस कम्पनीको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ तय गर्ने गरिन्छ र त्यो प्रति सेयर नेटवर्थ चाहिँ वास्तविक हुनुपर्छ, अर्थात् अडिटेड रिपोर्ट अनुसार चाहिँ तोकिने गरिन्छ र यस कम्पनीको अडिटेड रिपोर्ट 2077-78 अनुसार हेर्ने हो भने प्रति सेयर नेटवर्थ 102 रुपियाँ 39 पैसा रहेको छ भनेपछि यसैको आधारमा चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ तोकिनेछ, अर्थात् न्यूनतम पनि 102 रुपियाँ 39 पैसा र अधिकतम यसको 3 गुणा अर्थात् करिब कति हुन जानेछ भने 307-8 को हाराहारीमा चाहिँ हुन जानेछ। त्यो रेन्जसम्म चाहिँ यसको आइपिओको ओपन हुनेछ। त्यो बिचमा जुनसुकै मूल्यमा पनि ओपन हुन पाउनेछ र त्यसै गरी अहिले यो कम्पनीको चुक्ता पुँजी 75,90,67,500 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा र सर्वसाधारणलाई बिक्री गरेको सेयर पछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी 1,05,42,60,400 पुग्न जानेछ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 1,05,42,60,400 रुपियाँ रहेको छ भने आइपिओ निष्कासनपछि कम्पनीको सेयर स्वामित्व हेर्ने हो भने संस्थापक प्रतिको चाहिँ 72% हिस्सा रहनेछ भने सर्वसाधारणहरूको 28% चाहिँ कायम रहनेछ। सञ्चालक समितिमा चाहिँ 6 जना रहने व्यवस्था गरिएको छ भने यसको संस्थापक शेयरधनीको तर्फबाट 4 जना, सर्वसाधारण शेयरधनीको तर्फबाट 1 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 6 जनाको सञ्चालक समिति रहने व्यवस्था यस कम्पनीमा रहेको छ। कम्पनीको सञ्चालक समितिमा चाहिँ संस्थापक शेयरधनीको तर्फबाट 4 जना सञ्चालकहरू रहेका छन् भने अन्य सञ्चालकहरू चाहिँ आएका छैनन्। सर्वसाधारणलाई आइपिओ निष्कासनपछि कम्पनीले सर्वसाधारणको प्रतिनिधित्व हुने गरी 1 जना र थप 1 जना स्वतन्त्र सञ्चालक चाहिँ चयन गर्नेछ। सञ्चालकको कार्यालय बढीमा 4 वर्षको रहनेछ भने कम्पनी सञ्चालक समितिको अध्यक्ष दिपेन्द्र लाल कर्ण रहेका छन् र कर्णसँग लामो समय हाइड्रोपावर सेक्टरमा चाहिँ काम गरेको अनुभव पनि रहेको छ। यस्तै सञ्चालक समितिमा अमृत डिमडुङ, त्यसैगरी हरिबोल भट्टराई, ईश्वर त्रिपाठी रहेका छन् भने यस कम्पनीको भावी योजना तथा रणनीतिहरू हेर्ने हो भने कम्पनीले आफ्नो व्यवसाय वा सेवाको वृद्धिका लागि चाल्ने भावी योजना र त्यसको योजना प्राप्तिका लागि चालिने चरणबद्ध रणनीति चाहिँ बनाएको छ। यस कम्पनीको मुख्य उद्देश्य जलविद्युत आयोजनाहरूको अध्ययन, आयोजना, निर्माण, विद्युत वितरण र अन्य जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी र जलविद्युत कम्पनीहरूको धितोपत्रमा लगानी गरी नेपालको जलविद्युत विकासमा चाहिँ एक अग्रणी कम्पनीको रूपमा चाहिँ स्थापित गर्नु रहेको छ।
आफ्नो नाममा रहेको लमजुङ जिल्लामा अवस्थित 12 मेगावाट दोर्दी 1 जलविद्युत आयोजना निर्माणको चरणमा रहेको छ र कम्पनीले मुख्य रूपमा यही परियोजनामा लगानी गर्ने योजना पनि बनाएको छ। दोर्दी 1 जलविद्युत आयोजनाको निर्माण पश्चात कम्पनीको आयमा हुने प्रवाहको आधारमा ठूला नयाँ आयोजनाहरूको खोजी गरी नयाँ जलविद्युत आयोजनाहरूको निर्माण गर्दै जाने यस कम्पनीले लक्ष्य राखेको छ। र यसबाट के बुझ्न सकियो भने यसको ठुलो आयोजना मानिएको जुन 12 मेगावाटको दोर्दी 1 अझै पनि निर्माणाधीन अवस्थामा रहेको छ भने अन्य 2वटा प्रोजेक्टहरूबाट चाहिँ यसले विद्युत बिक्री पनि गर्न सुरु गरिसकेको छ। र अब कम्पनीको वित्तीय अवस्था हेर्ने भने ठिक्कै नै देखिएको छ, त्यस्तो ओहो राम्रो भन्ने किसिमको पनि छैन र त्यस्तो नराम्रो खस्केको हैन, धेरै नै नोक्सानमा गइसकेको, विद्युत उत्पादन नै नगरेको भन्ने पनि छैन। अघिल्लो आर्थिक वर्षमा पनि केही यसले प्रफिट कमाएको रहेछ र अब अहिलेको आर्थिक वर्षको त रिपोर्ट आउन नै बाँकी रहेको छ हैन। र त्यसैगरी जुन 12 मेगावाटको विद्युत उत्पादन गर्न थालिसकेपछि कम्पनीले प्रफिट चाहिँ कमाउनेछ। प्रति मेगावाट लागत चाहिँ अलिकति बढी भएको हुनाले त्यस्तो राम्रो हामीले सोचे जति आम्दानी चाहिँ कम्पनीले गर्न सक्ने छैन, किनकि कम्पनीको बढी खर्च भइरहेको छ। 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि 22 करोडभन्दा बढी खर्च भएको छ। कुनै कुनै हाइड्रो पावर कम्पनीको त्यही 1 मेगावाटको लागि चाहिँ 13, 14, 15सम्म पनि भएको छ भनेपछि यसको अलिकति बढी नै रहेको छ। र त्यसैगरी अब हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन दिन पनि जरुरी छैन। अहिलेको रेसियोमा हेर्ने हो भने 18-19 लाखको हाराहारीमा आइपिओमा आवेदन परिरहेको छ हाइड्रो पावर कम्पनीहरूको केसमा। र पहिला त माइक्रो फाइनेन्समा 25 लाखभन्दा बढी पनि आवेदन परेको थियो, तर अहिले चाहिँ बिस्तारै मार्केट घटेसँगै लगानीकर्ताहरू पनि घटिरहेका छन् र 18 लाखको हाराहारीमा आइपिओमा आवेदन पर्छ भनेपछि हामीले त्यही अनुसार धेरै किता आवेदन दिन जरुरी छैन। 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ र यदि हामीलाई आइपिओ पर्यो भने पनि त्यही नै पर्ने हो। त्यसैले धेरै आवेदन चाहिँ नदिनु होला। योभन्दा पछाडि पनि हामीले आइपिओमा आवेदन दिनु छ, फेरि 1 गतेदेखि आउँदैछ, त्योभन्दा पछाडि पनि अन्य कम्पनीहरूले आइपिओ जारी गर्नेछन् हैन। त्यसैले ठिक्क जति चाहिने हो, जति आवश्यक हो त्यही मात्रामा चाहिँ आवेदन दिँदै जानु होला भन्न चाहन्छु। र अब आइपिओ कहाँबाट र कसरी आवेदन दिने भन्ने तपाईहरुले जानकारी पाइसक्नुभयो। हामीले मेरो शेयरबाट पनि भर्न सकिन्छ र बैंकमा गएर पनि भर्न सकिन्छ, तर एउटा कम्पनीको आइपिओ एकजना व्यक्तिले एकैपटक मात्रै बैंकबाट होस् अथवा मेरो शेयरबाट होस् जहाँबाट आवेदन दिए पनि एकपटक मात्रै आवेदन दिनु होला। बैंकबाट भरेको आइपिओ मेरो शेयरमा देखाउने छैन, त्यसैले झुक्किएर मेरो शेयरबाट पनि आवेदन दिने र बैंकबाट पनि आवेदन दिने नगरौँ, आइपिओ रद्द हुन्छ। आफ्नो खातामा कति रकम छ यकिन गरिसकेपछि मात्र हामीले चाहिँ आइपिओमा आवेदन दिने बानीको विकास गरौँ हैन, अन्यथा हाम्रो आइपिओ रिजेक्ट हुन पनि सक्दछ। र त्यसैगरी कतिपय साथीहरूको प्रश्न चाहिँ के हुन सक्छ भने आइपिओ यदि परिहाल्यो भने के गर्ने, होल्ड गर्ने कि सेल गर्ने, कतिसम्म पुग्ला मूल्य भन्ने हुन्छ। कुनै पनि कम्पनीको मूल्य ठ्याक्कै यति नै पुग्छ भनेर हामीले भन्न सकिने अवस्था छैन र हुँदैन पनि, किनकि हामीले आकलन गरौँला यस कम्पनीको शेयर मूल्य 500 माथि पुग्ला भनेर, तर यस कम्पनीको शेयर 400 बाट घट्न सुरु गर्ला रे हैन। हामीले भनौँला 300 भन्दा माथि जाँदैन, तर यस कम्पनीको शेयर मूल्य 500-600 सम्म पुग्ला रे। त्यसैले मूल्य कति पुग्छ भनेर कसैले पनि भन्न सक्दैन। तर हामीले एउटा कुरा के गर्न सकिन्छ भने यदि राम्रो मूल्य आयो भने त्यसलाई बेचेर अर्को कम्पनीमा चाहिँ शिफ्ट हुन सकिन्छ। र त्यो कति बेला गर्ने भने जति बेलासम्म यसको सर्किट लागेर बढिरहन्छ, सर्किट लागेर बढेको दिन चाहिँ हामीले नबेच्ने। तर फर्स्ट आवरमा सर्किट लागेर बढ्ने र त्यस पछाडि सेकेन्ड आवरदेखि चाहिँ तीव्र रूपमा कारोबार हुने, मार्केट प्राइस चाहिँ तलमाथि गरिरहने, उति बेलै घट्ने उति बेलै बढ्ने, अनि त्यसपछि कारोबार रकम पनि धेरैको हुने, त्यस्तो आयो भने त्यो दिन हामीले यस कम्पनीको शेयरलाई अथवा अन्य कम्पनीको शेयरलाई पनि त्यो दिन बेच्दा चाहिँ हामीलाई घाटा हुने सम्भावना एकदमै न्यून रहेको हुन्छ। त्यसैले बेच्ने रणनीति हो भने त्यति बेला चाहिँ बेच्नु होला भन्न चाहन्छु। र हामीले यस कम्पनीको आइपिओमा चाहिँ जेठको 26 गतेदेखि जेठको 30 गतेसम्म आवेदन दिनुपर्ने हुन्छ। त्यो अवधिमा हजुरहरूले आवेदन दिनु भएन भने हजुरहरूको आइपिओ चाहिँ मानिने छैन, आवेदन दिन पाइने छैन। त्यसैले त्यो अवधिसम्म चाहिँ सबैजनाले फुर्सद निकालेर आइपिओमा आवेदन दिने गर्नु होला र दिनु होला। यदि परिहाल्यो भने हामीलाई केही नभए नि 2-4 हजार भए पनि हुन्छ, पकेट खर्च हुन्छ हैन। र त्यसैले आइपिओ पर्दैन क्यारे भनेर चाहिँ आवेदन दिन नछाडौँ। आइपिओ जस्तोसुकै जुनसुकै कम्पनीको आए पनि आइपिओ भरौँ हैन। र त्यसैगरी
परिवारमा अन्य कसैको पनि डिम्याट अकाउन्ट खोल्नुपर्ने छ भने सबैजनाको डिम्याट अकाउन्ट खोलेर चाहिँ हजुरहरूले आइपिओमा आवेदन दिने गर्नुहोला। धेरैजनाकोबाट भर्दा आफ्नो फ्यामिली मेम्बर कसै न कसैलाई चाहिँ पर्ने सम्भावना बढी हुन्छ, त्यसैले त्यो काम चाहिँ गर्न सक्नुहुनेछ तपाईँहरूले। र अहिले पछिल्लो समय आइपिओ परिरहेको छैन, किन परिरहेको छैन भने धेरैजनाको प्रश्न पनि हुनसक्छ, आइपिओ पर्दैन आफूहरूलाई मात्रै पार्छन् भन्ने प्रश्नहरू पनि आउन सक्छन्। तर वास्तवमा त्यस्तो हुँदैन। आइपिओमा होइन, हामीले चाहिँ किन पारिरहेका छैनौँ भने पछिल्लो समय धेरै कम्पनीहरूले थोरै थोरै किता आइपिओ जारी गरिरहेका छन् र डिमान्ड गर्ने लगानीकर्ताहरूको सङ्ख्या भने 20 लाखको हाराहारीमा रहेको छ। भनेपछि कम्पनीले सबैजनालाई पुग्ने गरी सेयर बिक्री खुल्ला गरेका छैनन् र त्यस कारणले गर्दा हामीलाई चाहिँ आइपिओ परेको छैन भनेर भन्नु पर्यो, बुझ्नु पर्यो। र अब जो लगानीकर्ताहरूको भाग्य छ त्यसलाई आइपिओ परिरहेको छ र जसको भाग्य छैन त्यसलाई चाहिँ आइपिओ परिरहेको छैन। त्यसैले आवेदन दिने गरौँ, कुनै न कुनै दिन पक्कै पनि हामीलाई चाहिँ राम्रो कम्पनीको पनि आइपिओ पर्नेछ। त्यसैले आवेदन दिन नछाड्नु होला भन्न चाहन्छु। र यो समय अवधिमा हामीले आइपिओ पर्नको लागि सम्भावना बढाउने एउटा अन्तिम विकल्प भनेको त्यही नै हो। यदि कसैको डिम्याट अकाउन्ट खोल्न बाँकी छ भने आफ्नो रिलेटिभ्स नातागोता उहाँहरूकोबाट चाहिँ उहाँहरूलाई डिम्याट अकाउन्ट खोल्न लगाएर आफूले चाहिँ त्यो चलाउन सकिन्छ र अन्य अरूको चाहिँ नचलाइदिनु होला। त्यसले गर्दा भोलिका दिनमा तपाईँहरूलाई जेलसम्म पनि पुर्याउन सक्दछ र आफ्नो आफन्त होइन अनुमति मागेर चाहिँ तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको छ। हाम्रो भेट अब अर्को भिडियोमा पक्कै पनि हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र यो भिडियो साथीहरूमा सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।